परो ठुलो माछा परो ठुलो माछा परो पारे साथीले पारे अर्को पारे क्याटफिश ओ ये अर्को क्याटफिश आयो फेरि क्याटफिश आयो या क्याटफिश दर पर्दैछ आज Another one right there. Yup. Arkham party. Damn. A lot, buddy. Yeah. Yeah, pull it, pull it. Are you? Aye. Yup. Catfish. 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 Right over here, I think. Doro parega. Yeah, parega. I'm not sure if you're going to eat. Catfish, doro parega. Doro. माछाको चाहिँ वर्षै भएको हो आज त बबाले आइरहेको अवस्था छ हौ घाम पनि टक्क लागिसक्यो क्याटफिसै होला है अहिलेको चाहिँ हावा चलेर पनि यहीँ साह्रो परिरहेको छ अब I think so, yeah, catfish. Kid. Oh, yup. Got the layo. Got the layo. Oh, ho. Dammy. Say, chose. Heart will have it. Oh, the heart will have it. This one is Dammy. यो बिफको बिफको मुटु लगाइदिएको होइन गोरुको मुटुमा यसरी आयो है हामी माछा त बगाडो भरिसक्यो डरो परिरहेको छ हामी